नरमाइलो दिनको रूपमा हामी लिन्छौँ र यो दिनलाई पनि स्वागत गर्न चाहन्छौँ किन भन्दा हामीले सत्यलाई स्वीकार्नुपर्छ र आजको सत्य भनेको बजार 57 अङ्कले घटेको छ 57.74 अङ्कले घटेको छ लघुवित्त सेक्टरमा गएको ठुलो भूकम्प भन्छु मैले यसलाई जुन भूकम्पको हिजो अस्ति पनि अलिअलि अनुमान गर्न सकिने ठाउँ चाहिँ थियो तर राष्ट्र ब्याङ्कले जुन एउटा नीति लघुवित्त सेक्टरलाई भनेर ल्याएको छ त्यसले गर्दाखेरि पनि बजार चाहिँ अलिकति प्यानिक भएको छ विशेष गरेर लघुवित्त संस्थाहरूमा धेरै ठुलो वज्रपात मचिएको छ वज्रपात देखा परेको छ समग्र बजारको यदि अवस्था हेर्नुहुन्छ भने 57.74 बिन्दुले बजार घटेको छ 2.78% बजार फल हो कारोबार रकम प्यानिक सेल देखिएको छ 2,52,00,000,000,000 कारोबार रकम तपाईँ देख्न सक्नुहुन्छ बजार 2022.64 बिन्दुमा गएर रोकिएको छ आज जम्मा 14 कम्पनीले कमाएका छन् त्यसै गरी 203 कम्पनीले गुमाएका छन् भने एउटा कम्पनी मात्रै अनचेन्ज देख्न सक्नुहुन्छ र आजको मार्केटको अवस्था यदि हेर्नुहुन्छ भने म सब इन्डेक्सहरूको पनि अवस्था देखाउँछु सब इन्डेक्सहरूको अवस्थामा सबैभन्दा प्यानिक भएको सेक्टर तपाईँले देख्न सक्नुहुन्छ माइक्रो फाइनेन्स इन्डेक्स 9.54 बिन्दुले घटेको छ माइक्रो फाइनेन्स सेक्टरको यो 9.54 रेक्टर स्केलको भूकम्प हो भन्ने कुरा हामी बुझ्न सक्छौँ र यहाँ बुझ्नुपर्ने कुरा आजको मार्केट घटाइलाई लिड गरेको छ माइक्रो फाइनेन्स सेक्टरले माइक्रो फाइनेन्स सेक्टरको जुन अवस्था यहाँसम्म आएको छ यसमा केही हदसम्म नेपाल राष्ट्र ब्याङ्क पनि दोषी हुनसक्छ किन भन्दा जसरी नियमनकारी निकायले नियमन गर्दाखेरि एउटा पक्षलाई मात्र हेरेर नियमन गर्दाखेरि बाँकी पाटोहरूलाई चाहिँ बिर्सिएको हो कि भन्ने चाहिँ सम्झन पर्ने हुन्छ सबै सेक्टरहरू घटेका छन् आज लगभग सबै 1%भन्दा बढीकै फल देख्न सकिन्छ सबैभन्दा बढी घटेको माइक्रो फाइनेन्स सेक्टर मैले भनिहालेँ 9.54% फल चाहिँ आज हामी देख्न सक्छौँ मार्केटमा र यहाँ यदि हेर्नुपर्ने कुरा के छ भने यहाँ देख्दाखेरि आज म तपाईँहरूलाई माइक्रो फाइनेन्स सेक्टरमा पनि सेक्टरको पनि एनालाइसिस तपाईँहरूलाई दिनेछु किन भन्दा माइक्रो फाइनेन्स सेक्टरमा लगभग तपाईँले देख्न सक्नुहुन्छ 37 कम्पनी चाहिँ 10%भन्दा बढीको फल 10%को फल देख्न सक्नुहुन्छ 37 कम्पनीमा त्योभन्दा बाहेक 9.99%का अरू पनि धेरै छन् प्रायः सबै माइक्रो फाइनेन्स सेक्टर माइक्रो फाइनेन्सका कम्पनीहरू घटेका छन् भनेर तपाईँले बुझ्न सक्नुहुन्छ विशेष गरेर आजको बजारको अवस्थालाई प्यानिक गराउनुको एउटा कारण भनेको माइक्रो फाइनेन्स नै रहेको छ के छ त माइक्रो फाइनेन्सको सब इन्डेक्सको टेक्निकल पाटो र समग्र नेप्सेको टेक्निकल पाटो सहित म भिडियोमा पुनः उपस्थित हुनेछु कृपया धैर्य गर्नुहोला सेयर बजार जोखिमको क्षेत्र हो यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुन्छ त्यसैले लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्रै लगानी गर्नुहोला भन्दै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु हुन विनम्र अनुरोध गर्दछु सब्सक्राइब हजुरहरूको लागि फ्री हो तर त्यसले तपाईँको एउटा सब्सक्राइबले मेरो लागि ठुलो मिनिङ राख्दछ त्यही कारणले गर्दा सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र अब हामी जाँदैछौँ टेक्निकल पाटोमा पहिला नेप्सेको सामान्य तपाईँहरूलाई एनालाइसिस दिनेछौँ त्यस पछाडि हामी समग्र बजारको अवस्थालाई कसरी आकलन गर्न सकिन्छ भन्ने बारेमा पनि केही धारणाहरू बनाउनेछौँ सबैभन्दा पहिला आजको बजारको टेक्निकल पाटो हिजो एउटा ग्रिन क्यान्डल बने सँगसँगै त्यो जुन डेड क्याट बााउन्स भनेर मैले भनेको थिएँ सायद त्यस्तै नै देखिएको छ आज त्योभन्दा पनि तल क्लोजिङ दिइसकेको अवस्था छ सपोर्ट लेभल मैले भनेको थिएँ त्यो सपोर्ट लेभललाई ब्रेक गरिसकेको छ यसरी सपोर्ट लेभललाई ब्रेक गर्नुको तात्पर्य हुन्छ बजार अझ पनि घट्न सक्छ भनेर कतिसम्म घट्छ भन्ने कुराको ठ्याक्कै अनुमान कसैले पनि गर्न सक्ने अवस्था नरहे पनि अबको सपोर्ट लेभल भनेको 1990 आसपासमा हुनसक्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ 1990 आसपासको सपोर्ट लेभलले यदि बजार धान्यो भने अथवा 2000 माथि नै सस्टेन हुन सक्यो भने बजारले फेरि बाउन्स ब्याक गर्न सक्ने सम्भावना चाहिँ प्रबल छ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ
अब यसरी हेर्दाखेरि हामीले विभिन्न इन्डिकेटरहरुको पनि सहारा लिन्छौं धेरैले भन्नुहुन्छ इन्डिकेटर्स इन्डिकेटर भन्नुहुन्छ बजार घटिसक्यो भनेर बजार घट्यो हामीले बजारलाई थाम्न सक्दैनौं तर हामीले एउटा संयमता अपनाउने एउटा टेक्निकल इन्डिकेटरहरुबाट के छ त अवस्था भनेर बुझाउन सक्ने कुराहरुमा मैले तपाईहरुलाई जानकारी गराउँछु मैले अस्ति पनि भनेको थिएँ 0.5 को लेभलको रिएक्सन देखिएको छ तर यो माइनर सपोर्ट हो मेजर सपोर्ट होइन मेजर सपोर्ट भनेको 0.61 को लेभल हो जुन यहाँ देखाइएको छ 1989 को लेभल भनेपछि 1989 2000 आसपासको लेभललाई हामीले 0.61 को सपोर्ट जुन अलिकति स्ट्रङ सपोर्ट हो भनेर मान्न सकिन्छ स्ट्रङ सपोर्ट भनेको त्यो एरियामा धेरैचोटि रियाक्ट भएको हामी पाउन सक्छौँ त्यसलाई पनि स्ट्रङ सपोर्टको रूपमा लिन सकिन्छ आजको मार्केट यति घट्दैन थियो होला यदि माइक्रो फाइनेन्समा त्यस्तो न्युज नआएको भए नभए माइक्रो फाइनेन्सको कारण एउटा प्रष्ट रूपमा देख्न सकिन्छ माइक्रो फाइनेन्सकै सब इन्डेक्स चाहिँ लगभग झन्डै 10% हारारीमा फल भए पछाडि बजारमा यो अवस्था आएको भनेर सरस्वती बुझ्न भने सकिन्छ भन्ने कुरा चाहिँ देखाएको छ इन्डिकेटरकै कुरा गर्नुपर्दा फिबोनाचीले हामीलाई नेगेटिभ सिग्नल दिएको छ त्यसै गरी अरू इन्डिकेटरहरूको कुरा गर्नुपर्दा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई छोडेर तल आइसके पछाडि लोवर ब्यान्ड ब्रेक गर्न थालिसकेको छ लोवर ब्यान्ड ब्रेक गर्दै गर्दा चाहिँ बजार अझ पनि तल आउन सक्ने सम्भावना यसले पनि देखाएको छ भन्ने कुरा बुझ्न सकिन्छ त्यसै गरी मुभिङ एभरेज 5 डेज भन्दा माथि क्लोजिङ दिएको थियो त्यसले पनि इन्भ्यालिड बनाइदिएको छ त्यो पनि आज नेगेटिभ भइसकेको अवस्था छ र एमएससिडीको हिस्टोग्रामको कुरा गर्थ्यौँ हामी हिस्टोग्राम पनि हिजो एक दिन अलिकति घटेको थियो तर आज फेरि त्यसलाई प्यानिक बनाएको छ र आज फेरि हिस्टोग्राम चाहिँ बढ्दो क्रममा देखिएको छ आज डिमान्ड एकदमै घटेको छ सप्लाई बढेको कुरा चाहिँ प्रष्ट रूपमा देखाएको छ आरएसआईको अवस्था हेरौँ हामीले आरएसआईको अवस्था 40 तल गइसकेको अवस्था छ अबको सपोर्ट लेभल भनेको आरएसआईको लेभलमा 35 लेभलमा एउटा सपोर्ट देख्न सकिन्छ भन्ने कुरा चाहिँ यसले देखाएको छ सरस्वती इन्डिकेटर वाइज केही पनि त्यस्तो चेन्ज छैन इन्डिकेटरले हामीलाई नेगेटिभ नै सिनारियो देखाइरहेको छ अब म तपाईँहरूलाई अलिकति माइक्रो फाइनेन्स सेक्टरको पनि यस्तै एनालाइसिस गरेर देखाउनेछु त्योभन्दा पहिला तपाईँ हवाई यात्रा गर्दै हुनुहुन्छ भने संसारको जुनसुकै ठाउँमा जानको लागि सस्तो हवाई टिकट भरपर्दो हवाई टिकटको लागि अप्सरा सरु ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई सम्झन नबिर्सिनुहोला यहाँ दुईवटा नम्बर दिएको छ वाट्सएप भाइबर तपाईँले गर्न सक्नुहुन्छ साथै तपाईँलाई भिडियोको डिस्क्रिप्सन बक्समा भएको वाट्सएप नम्बरमा आएर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ स्वदेशी तथा विदेशी हवाई टिकट डोमेस्टिक इन्टरनेसनल दुवै हवाई टिकटको लागि तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेड माइक्रो फाइनेन्सको कुरा गरौँ माइक्रो फाइनेन्सको यदि इन्डेक्सको कुरा गर्ने हो भने आजको दिनमा जसरी प्यानिक बनाएको छ त्यसले अवश्य पनि माइक्रो फाइनेन्सको पनि सपोर्ट लेभलहरू कहाँ छ भन्ने कुराहरू हामी अलिकति हेर्छौँ चर्चा गर्नेछौँ त्यसबाट केही सान्त्वना पाइन्छ कि भनेर एउटा हामी खोज्दैछौँ सान्त्वना पाउन सकिन्छ कि सकिँदैन भनेर र समग्रमा यदि हेर्नुहुन्छ भने माइक्रो फाइनेन्सको जुन यो लेभलको सपोर्ट थियो त्यो सपोर्ट चाहिँ भत्किएको छ भनेर यहाँ देखिएको छ यो लेभलको सपोर्ट लगभग 4048 लेभलको सपोर्ट जुन छ त्यो सपोर्ट लेभल चाहिँ भत्किएको छ त्यस पछाडि अहिले चाहिँ तल आएको छ बजार अब यहाँनिर अर्को सपोर्ट हामी देख्न सक्छौँ 39 39 लेभलको एउटा सपोर्ट छ यो सपोर्टमा बजार केन्द्रित छ लगभग बजार त्योभन्दा तल पनि गएको छ आज लगभग 38 लेभलमा बजार आइसकेको छ अब यो लेभलबाट बजार फर्कन्छ फर्कँदैन त्यो भने हामी अझ पनि हेर्न बाँकी नै छ किन भन्दा बजारले हामीलाई धेरै प्यानिक गराएको छ यो स्थितिमा यदि माइक्रो फाइनेन्स सेक्टरले यो एउटा सपोर्ट लेभलबाट माथि जान्छ भने मार्केट फेरि जसरी घटेको छ त्यसरी बढ्न पनि सक्छ भन्ने कुरा पनि बिर्सन हुँदैन हामीले यस्तो बेलामा के गर्ने भनेर धेरैले सोध्नुहुन्छ यस्तो बेलामा धैर्य गर्ने प्यानिक भएर सेल गर्ने भन्दा पनि यस्तो बेलामा धैर्य गर्ने सकिन्छ भने एभरेज गर्ने राम्रा राम्रा फन्डामेन्टल बाइक कम्पनीहरूमा एभरेजिङ गर्दाखेरि तपाईँलाई लङ टर्म इन्भेस्टमेन्टमा घाटा हुन दिँदैन भन्ने कुरा
चाहिँ यसले बुझाउँछ र यसरी प्यानिक भएर फाल्नु आफ्नो सम्पत्ति कौडीको भावमा फाल्नु पनि उचित हुँदैन यो टेक्निकल पाटोबाट भन्दा पनि मैले सेन्टिमेन्टबाट व्यवहारिक पाटोबाट भन्दै चाहिँ तपाईँहरूलाई यो कुरा चाहिँ त्यो कारणले गर्दा इन्डिकेटरको कुरा गर्नुपर्दा यसमा पनि बोलिङ्गर ब्यान्डको लेभल यदि हेर्नुहुन्छ भने राम्रैसँग ब्रेकडाउन गरेको हामी देख्न सक्छौँ बोलिङ्गर ब्यान्डले यहाँदेखि ब्रेकडाउन गरेको छ ब्रेकडाउन गरेको छ त्यो आधारमा हेर्नुहुन्छ भने राम्रैसँग ब्रेकडाउन भएको छ बोलिङ्गर ब्यान्डको पाटोबाट त्यसै गरी इचिमोको क्लाउडबाट यदि हेर्नुहुन्छ भने इचिमोको क्लाउडबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ बजारको अवस्था एकदमै नेगेटिभ देखिएको छ सेन्टिमेन्ट एकदमै नेगेटिभ छ आज फ्युचर पनि यसले नेगेटिभ देखाइसकेको अवस्था छ त्यसै गरी एमएसिडीको पाटोबाट हेर्नुहुन्छ भने एमएसिडी हिस्टोग्राम बढ्दो क्रममा छ जिरो लेभलभन्दा तलतिर आएको छ डिमान्ड एकदमै घटेको छ सप्लाई एकदमै बढेको छ भन्ने कुरा देखाएको छ नेगेटिभ एरियामा डिएमआई लेभल पनि मास्तिर गइरहेको छ एडिएक्स लेभल मास्तिर गइरहेको छ भन्ने कुरा देखाएको छ समग्रमा हामीले बजारमा बुझ्नुपर्ने कुरा भनेको यस्तो प्यानिक भएर मार्केटमा प्यानिक मार्केटमा सेलिङ गरेर चाहिँ बस्नु त्यति उचित हुँदैन भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ बरु यसरी घटिरहँदाखेरि एउटा दुईवटा ग्रिन क्यान्डल बन्यो भने त्यो ग्रिन क्यान्डलमा अलिकति माथि गएर बेच्नु उचित होला तर फ्री फलमा हामीले बेच्दाखेरि घाटा हामीलाई नै लाग्ने हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ समग्रमा मैले बुझाउन खोजेको कुरा मार्केटमा घट्ने बढ्ने क्रम जारी हुन्छ मार्केटमा जुन न्युज माइक्रो फाइनेन्सको लागि भनेर आएको छ त्यो न्युज सुनियोजित पनि हुनसक्छ त्यो कुराहरू पनि तपाईँले बुझ्न जरुरी छ सुनियोजित यसकारणले कि सम्पूर्ण माइक्रो फाइनेन्सलाई एउटै लेभलमा एउटै आँखाबाट हेर्न मिल्दैन बजारले स्क्रिनिङ गर्ने कुरा आफ्नै ठाउँमा छ तर सम्पूर्ण माइक्रो फाइनेन्सलाई हिट हुने गरी जसरी राष्ट्र ब्याङ्कको नीति आएको छ त्यसले अवश्य पनि फाइदा त कसैलाई नहोला तर घाटा भने सबैलाई हुनसक्ने सम्भावना चाहिँ यहाँ देखिएको छ भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिएर मलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै अहिलेको लागि पनि बिदा हुने अनुमति चाहन्छु हस्त नमस्ते